यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ। तपाईले पाउनुभयो होला यूहन्ना 2 को म 13 देखि यो 22 को खण्ड पढ्नेछु अनि यहाँबाट म पढ्नेछु। मेरो सन्देश चाहिँ यहाँबाटको हुनेछ। यूहन्ना 2 को 13 देखि 22 पदहरू। अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो अनि येशू माथि यरुशलेमतिर जानुभयो। अनि उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेको भेट्टाउनु भयो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि मन्दिरबाट बाहिर लखेट्नु भयो। अनि सराफीहरूका पैसा घोप्टाइदिनु भयो र टेबलहरू पल्टाइदिनु भयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। अनि उहाँका चेलाले यो लेखिएको छ भनी सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइसकेको छ। तब यहुदीहरूले उहाँलाई जवाब दिएर भने, तपाईँ यी कुराहरू गर्नुहुन्छ त हामीलाई तपाईँ के चिन्ह देखाउनुहुन्छ? यसुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदियो अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। तब यहुदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो अनि तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ? तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो। यसकारण अब उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो। तब उहाँका चेलाहरूले यो कुरा उहाँले तिनीहरूलाई भन्नुभएको थियो भनी सम्झे। अनि तिनीहरूले पवित्र शास्त्र र येशूले भन्नुभएको वचनमाथि विश्वास गरे। हुन्छ, मेरो मुख्य विषय यो छ, पिताको घरको निम्ति जोस। पिताको घरको निम्ति जोस। प्रभु येशू को जोस यहाँ देख्छौँ। उहाँको पिताको घरको निम्ति ख्रिस्टको जोसलाई यहाँ देख्छौँ। अनि त्यसलाई नै मुख्य विषयको रूपमा हामी यहाँ देख्न सक्छौँ। म सन्दर्भ बाँड्नेछु। सुरुमा सन्दर्भ, यो घटना चाहिँ यरुशलेममा परमप्रभुको भवनमा अर्थात् मन्दिरमा अथवा घरमा, ती तिनटै शब्दले तपाईँले बुझ्न सक्नुहुन्छ, त्यहाँ भएको घटना थियो। अनि यो चाहिँ निस्तार चाडको समयमा भएको थियो। 13 पदले त्यही भन्छ, यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो। अनि त्यो चाड मान्नलाई चाहिँ यहुदीहरू, चारैतिर छरिएका यहुदीहरू त्यहाँ आउने गर्थे त्यो चाड मान्नलाई वार्षिक रूपमा। अनि यो चाडको विषयमा भन्नुपर्दा तपाईँलाई थाहा पनि छ कि परमेश्वरले यो चाड चाहिँ इजरायलीहरूलाई मिस्रबाट निस्किएर आउँदाहुँदी दिनुभएको थियो। त्यहाँ निस्तारको पाठो मारिनु पर्थ्यो अनि त्यसबाटको रगतले चाहिँ ती इजरायलीहरूको पापको प्रायश्चित हुन्थ्यो। अनि त्यही कुरा चाहिँ यहाँ परमप्रभुको भवनमा पनि हरेक वर्ष नै त्यसरी हुने गर्थ्यो। अनि साँच्चै भन्नुपर्दा ख्रिस्ट आफै पनि निस्तारको पाठो हुनुहुन्थ्यो। अनि उहाँले बगाउनु भएको रगतले चाहिँ इजरायलीहरूको मात्र होइन, तर आज हामी सारा संसारमा भएको पापीहरूको निम्ति चाहिँ प्रायश्चित गरिएको छ। अनि प्रभु येशू चाहिँ यही चाडमा अनि त्यसरी त्यहाँ जानुभएको हामी देख्छौँ। अनि जोस यो चाड चाहिँ यहुदीहरूलाई पालन गर्न भनी दिएको थियो। अनि उनीहरूले यो चाड चाहिँ परमेश्वरले ठहर्याउनु भएको ठाउँमै गर्नुपर्थ्यो। त्यसैले यहुदीहरू पृथ्वीको ठाउँ ठाउँमा छरिएका भए तापनि, बेबिलोनको कैद, असुरको कैद, विभिन्न समयमा उनीहरू त्यसरी ठाउँ ठाउँमा गएको भए तापनि परमेश्वरको वचनमा चाहिँ के छ भने उनीहरू चाहिँ परमेश्वरले नै ठहर्याउनु भएको ठाउँमा चाहिँ त्यो चाड मान्नलाई आउनु पर्थ्यो। त्यसैले ठाउँ ठाउँबाट यहुदीहरू त्यो चाड मान्नलाई त्यहाँ आउने गर्थे। अब यहाँ केही इतिहास बुझ्नुपर्छ। यहाँ के भएको छ भने मन्दिरमा त्यहाँ गोरु, भेडा, ढुकुर बेच्नेहरू र किन्नेहरू छन्। अब यसको इतिहास हामीले बुझ्नुपर्छ।
यो बुझ्यो भने चाहिँ यहाँ प्रभु येशूले के गर्नुभएको छ भन्ने कुरालाई पनि हामी अहिले बुझ्नेछौँ। त्यसैले तपाईँहरूले चाहिँ म विभिन्न खण्डहरूमा जाँदाखेरि छिट्टो पल्टाउन सक्नेहरूले मात्र पल्टाउनु होला, अरूले चाहिँ सुन्न सक्नुहुन्छ। म एउटा खण्डबाट यो बुझ्नलाई बाँड्न खोज्दैछु। हामी केही सन्दर्भ बुझौँ भनेर म यो बाँड्न खोजिरहेको छु। यो किनबेचको कुरा, परमप्रभुको भवनमा किनबेचको कुरा चाहिँ यस्तो छ। यो चाहिँ व्यवस्था 14मा उनीहरूलाई भनिएको थियो। यहाँ भनेको छ, वर्षैपछि खेतबारीले उब्जाएको तिम्रो बिउको सबै उब्जनीबाट तिमीले निश्चय नै, व्यवस्था 14को 22देखि पढ्दैछु, 10औं अंश दिनु, तिम्रो अन्नको, तिम्रो दाखरसको र तिम्रो तेलको 10औं अंश, साथै तिम्रा गाईबस्तुको र तिम्रा भेडा बाख्राहरूको पहिले जन्मेकाहरू तिमीले त्यस ठाउँमा परमप्रभु आफ्नो परमेश्वरको सामु खानु, जुन ठाउँ उहाँले त्यहाँ आफ्नो नाम राख्नका निम्ति चुन्नुहुनेछ। फलस्वरूप तिमीले परमप्रभु आफ्नो परमेश्वरको सधैँभरि डर मान्न सक। तर जुन ठाउँ परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ आफ्ना नाम राख्नलाई चुन्नुहुन्छ त्यो तिमीबाट धेरै टाढा भएकोले तिम्रा निम्ति त्यो बाटो साह्रै लामो छ भने र तिमीले त्यो 10औं अंश बोकेर लैजान सक्दैनौ भने, जब परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ तब तिमीले त्यसलाई पैसामा साट्नु है। त्यसैले अब खुल्दैछ कुरा। र त्यो पैसा आफ्नो हातमा बोकेर त्यही ठाउँमा जानु जो परमप्रभु तिम्रो परमेश्वरले चुन्नुहुनेछ, अनि त्यहाँ तिमीले त्यो पैसा तिम्रो मनले चाहे जति कुराको निम्ति खर्च गर्नु, गोरु, भेडा बाख्रा, दाखमध्ये, मदिरा वा कुनै पनि कुराको निम्ति जो तिम्रो मनले चाह गर्दछ, अनि त्यहाँ तिमीले परमप्रभु आफ्नो परमेश्वरको सामु खानु र आनन्द मनाउनु, तिमीले र तिम्रो घरानाले। त्यसैले अब टाढा टाढाबाट यहुदीहरू आउनु पर्थ्यो, अनि उनीहरू त्यहाँ त्यो चाडहरूको लागि चाहिने सामग्रीहरू बोकेर ल्याउनलाई, जस्तै गोरु, भेडा, बाख्रा यिनीहरू जे जति ल्याउनु पर्थ्यो त्यो चाहिँ ल्याउन नसक्ने भएकोले परमेश्वरले चाहिँ त्यहाँ व्यवस्था गरिदिनु भएको थियो कि यरुसलेममा अथवा जुन ठाउँमा परमेश्वरले त्यो ठाउँ ठहराउनु भएको छ त्यो ठाउँसम्म उनीहरूले त्यो पैसा बोकेर लान सक्थे, अनि त्यहाँबाट किनबेच गरेर अनि त्यसरी त्यो चाड चाहिँ उनीहरू मनाउन सक्थे। अनि तर यहाँ के देख्छौँ भने परमेश्वरले जुन उद्देश्यले त्यो व्यवस्था मिलाइदिनु भएको थियो त्योभन्दा फरक उनीहरूले गर्न थालिसकेको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। परमेश्वरले चाहिँ टाढा भएकोले उनीहरूलाई सजिलो होस् भन्ने तरिकाले मात्र त्यो दिनुभएको थियो, तर उनीहरूले त्यसलाई बिगारेर त्यहाँ चाहिँ आफ्नै स्वार्थ अनि लोभ, ठगी र व्यापारको रूपमा चाहिँ त्यो व्यवस्थालाई चाहिँ बङ्ग्याएको कुरालाई हामी यहाँ देख्छौँ। अनि एउटा गरिबले जस्तै परमेश्वरलाई बलिदान चढाउनलाई एउटा ढुकुर बाहिरबाट ल्यायो भने एउटा ढुकुरको मूल्य चाहिँ कति पर्थ्यो भने खासमा 1 दिनको ज्याला पर्थ्यो। तर के हुन्थ्यो भने त्यहाँको पुजारीहरू, महापुजारीहरू यस्तो थिए कि उनीहरूले चाहिँ त्यो ढुकुरलाई पहिला जाँच गर्थे, यो चढाउनको लागि शुद्ध कि अशुद्ध छ भनेर, कतै खोट छ कि केही छ कि भनेर। अनि उनीहरूको मान्छेले जाँच्थे अनि उनीहरूले भनिदिन्थे यो चाहिँ अशुद्ध छ, यो चढाउनु मिल्दैन, अनि यहीँबाट किन्नुपर्छ भनेर उनीहरूले भनिदिन्थे। अनि त्यो रद्द हुन्थ्यो अनि उनीहरूसँग किन्नु पर्थ्यो। अनि त्यसको ज्याला कति हुन्थ्यो भने 1 दिनको ज्यालामा पाइने ढुकुरलाई चाहिँ उनीहरूले 25 दिनको ज्याला लगाइदिन्थे है। अनि त्यसबाट सबै आम्दानी चाहिँ पुजारीहरूले अनि त्यसरी लिने गर्थे। त्यसले बुझ्न सक्नुहुन्छ त्यहाँ के भइरहेको छ भनेर, परमेश्वरको मन र इच्छा त्यहाँ के थियो, तर उनीहरूले चाहिँ कसरी त्यसलाई बदलेको थिए भनेर यहाँ बुझ्न सक्छौँ। अनि साँच्चै महापुजारीहरू निकै धनी हुन्थे त्यो समयमा, प्रभु येशूको समयका महापुजारीहरू, किनभने यस्तो बाटोको सबै आम्दानी उनीहरूले आफ्नो लागि लिने गर्थे। त्यसैले यहाँ प्रभु येशूको त्यो धार्मिक रिस र क्रोध चाहिँ उनीहरूको भित्री हृदयको दुष्टताको विरोधमा थियो भनेर हामी देख्न सक्छौँ। प्रभु येशूले यहाँ के गर्नुभएको होला भन्ने जस्तो हामीलाई लाग्छ, त्यसको कारण चाहिँ त्यो थियो। अनि मन्दिर चाहिँ परमेश्वरको घर थियो खासमा,
यद्यपि त्यहाँ सुलेमानको मन्दिरमा झैँ महिमा त थिएन, तैपनि अझै पनि परमेश्वरले इजरायलीहरूसँग त्यो मन्दिरबाट इजरायलीहरूसँग भेट गरिरहनु भएको थियो अनि उनीहरूका प्रार्थना सुनिरहनु भएको थियो। इजरायलीहरूले विश्वासैद्वारा परमेश्वरको व्यवस्थामा दिएको कुरासँग सहमत भएर मन्दिरमा गरिनुपर्ने कुराहरू चाहिँ गर्नु पर्थ्यो है। परमेश्वरले त्यस मन्दिरमा चाहिँ गरिने कामहरूलाई चाहिँ ज्यादै गम्भीर साथ हेरिरहनु भएको थियो अनि जसरी इजरायलीहरूले चाहिँ हेरिरहेका थिएनन्। त्यसैले यहाँ प्रभु येशूको कुरा हामी यहाँ बुझ्न सक्छौँ। साँच्चै परमप्रभुको भवन, त्यो मन्दिर जो यरुसलेममा थियो, त्यसलाई परमेश्वरले निकै नै गम्भीर साथ हेरिरहनु भएको थियो। त्यो बुझ्नलाई म मलाकीको पुस्तकबाट पनि केही बाँड्नेछु, यो सन्दर्भ बाँडिरहेको छु। खासमा यो मलाकीको पुस्तक सबै नै परमप्रभुको भवनमा उनीहरूले गरिरहेको कुराहरूसँग जोडेर परमेश्वरले बताउनु भएको छ। जस्तै म केही पदहरू बाँड्नेछु। 1:6बाट छोराले आफ्नो बाबुलाई र दासले आफ्नो मालिकलाई आदर गर्छ, तर म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ, अनि म चाहिँ मालिक हुँ भने मेरो डर कहाँ छ। हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो। त्यसैले देख्दै हुनुहुन्छ परमेश्वरको भवनसँग जोडेर परमेश्वरले कुरा गरिरहनु भएको छ। सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेका छौँ। तिमीहरू मेरो वेदीमाथि है, भवनको कुरा छ त्यहाँ, अशुद्ध भोजनहरू चढाउँछौ र पनि तिमीहरू भन्छौ कुन कुरामा हामीले तपाईँलाई अशुद्ध तुल्याएका छौँ। यस कुरामा जब तिमीहरू भन्छौ परमप्रभुको टेबल तुच्छ छ अनि बलिदानको रूपमा जब तिमीहरू अन्धा पशु चढाउँछौ त के यो खराब कुरा होइन र? अनि जब तिमीहरू लङ्गडा र रोगी पशु चढाउँछौ त के यो खराब कुरा होइन र? खासमा मलाकीको सबै पुस्तक नै 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्यायसम्म हामी गयौँ भने सबै परमेश्वरको भवनमा उनीहरूले गरेको कुरासँग परमेश्वरले जोडेर कुरा गरिरहनु भएको छ। यहाँबाट के बुझ्छ भने परमेश्वरले त्यस भवनलाई केवल एउटा संरचना अथवा भवनको रूपमा मात्रै चाहिँ लिइरहनु भएको थिएन, तर यो चाहिँ परमेश्वरसँग जोडिएको कुरा थियो, परमेश्वरको कुराहरूसँग जोडिएका कुराहरू थियो खासमा। अब उनीहरू परमेश्वरको भवनसँग जोडिएका थिए तर परमेश्वरसँग जोडिएका थिएनन् भन्ने कुरा यहाँबाट देख्छौँ। भवनमा गइरहेथे, सबै कुरा गरिरहेथे, तर परमेश्वरसँग नै जोडिएका चाहिँ थिएनन्। प्रभु येशूको समयमा पनि त्यही कुरा यहाँ देख्छौँ। तर अझै पनि त्यहाँ कोही कोही चाहिँ थिए जसले चाहिँ परमेश्वरको भवनमा परमेश्वरलाई आदर गरिरहेका थिए। मलाकीको पुस्तकमा पनि देख्छौँ जसले चाहिँ ठिकसँग परमेश्वरको सेवा, परमेश्वरको डर मान्दै त्यहाँ परमेश्वरको भवनमा गरिरहेका थिए, जसको सम्झनाको पुस्तकमा परमेश्वरले सम्झना गर्नुभयो उनीहरूलाई। अनि यहीँ पनि नयाँ नियममा पनि हामी देख्छौँ त्यहाँ कोही कोहीहरू छन् जसले परमेश्वरलाई साँच्चै परमेश्वरको भवनमा अझै पनि आदर गरिरहेका थिए। जकरिया, युसुफ, मरियमहरू, त्यहाँ वृद्ध विधवा आमालाई उहाँहरू चाहिँ ठिकसँग परमेश्वरको भवनमा ठिक व्यवहार गरिरहनु भएको छ। तर धेरै जसोले चाहिँ परमेश्वरको भवनको आत्मिक कुराहरूलाई चाहिँ पुरै व्यवस्था गरेका थिए। त्यसैले यहाँ प्रभु येशू क्रोधित हुनुभएको कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। यहाँ देख्छौँ कि सन्दर्भ चाहिँ मन्दिरमा मानिसहरू लाइन बसिरहेछन् है, भयङ्कर लाइन हुन्थ्यो। खासमा त्यहाँ लाखौँ मानिसहरू त्यो चाड मान्न आउँथे, बलिदानहरूको निम्ति महँगो पैसा तिर्दै अनि महापुजारीहरू चाहिँ उनीहरूबाट लुट्दै अनि ठुलो व्यापारहरू गर्दै गरिरहेको कुरा चाहिँ हामी यहाँ देख्छौँ। तर परमेश्वरको नामको निम्ति ख्रिस्ट चाहिँ उनीहरूको दुष्टताको निम्ति जलन अथवा जोसले भरिएर त्यससँग व्यवहार गर्नुभयो। सन्दर्भ चाहिँ यो छ। म 3टा कुरा बाँड्न खोज्नेछु यहाँबाट। मन्दिर चाहिँ परमेश्वरको घर थियो, त्यो छ पहिलो। अनि दोस्रो चाहिँ ख्रिस्टको शरीर नै परमेश्वरको घर हो। प्रभु येशूले त्यो कुरा यो खण्डमा बताउनु भएको छ। अनि तेस्रो चाहिँ परमेश्वरको घरको निम्ति जोसिलो हुनुपर्छ जसरी ख्रिस्ट हुनुभयो। अनि त्यो 3टा कुरा म बाँड्न खोज्नेछु। मन्दिर चाहिँ परमेश्वरको घर थियो किनभने प्रभु येशूले यहाँ भन्नुभयो
उहाँले के भन्नुभयो भने म 15 देखि पढ्नेछु। अनि ससाना ढोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई भेडाहरू र गोरुहरूलाई पनि मन्दिरबाट बाहिर लखेट्नु भयो। अनि सराफीहरूको पैसा घोप्टाइदिनु भयो र टेबलहरू पल्टाइदिनु भयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घर भन्नुभयो उहाँले, मेरो पिताको घर। त्यसैले मन्दिर चाहिँ परमेश्वरको घर थियो। त्यस भवनलाई उहाँले भन्नुभयो मेरो पिताको घर। उहाँले यहाँ के भन्न खोजिरहनु भएको छ भनेर बुझ्छौँ भने त्यस भवनलाई चाहिँ गम्भीर साथ परमेश्वरसँग जोड्नु भएको यहाँ देख्छौँ। उनीहरूको ध्यान चाहिँ परमेश्वरमा केन्द्रित गराउन खोज्नु भएको हामी यहाँ देख्छौँ। प्रभु येशूले चाहिँ परमेश्वरसँग जोड्नु भयो त्यो कुरा। त्यहाँ केवल भवन मात्र थिएन, मन्दिर मात्र थिएन, मन्दिरमा गरिने काम कुराहरू मात्र थिएन, तर ती कुराहरू चाहिँ परमेश्वरलाई नै दर्शाउने र स्वर्गमा बस्नुहुने परमेश्वरको कुराहरूलाई नै दर्शाउने कुराहरू थियो। अब यो चाहिँ म अर्को खण्डबाट बाँड्न खोज्नेछु। परमप्रभुको भवन चाहिँ परमेश्वरलाई नै दर्शाउने र स्वर्गमा भएका कुराहरूलाई दर्शाउने कुराहरू थियो। त्यो चाहिँ हिब्रूको पुस्तकले सिकाउँछ। हिब्रूको पुस्तकमा यस्तो भनिएको छ, हिब्रू 9:23 यसै कारण स्वर्गमा भएका कुराहरूका नमुनाहरूलाई, है, स्वर्गमा भएका कुराहरूको नमुना कहाँ छ? त्यो भवनमा छ, त्यस मन्दिरमा छ। यीद्वारा शुद्ध हुनु खाँचो थियो, तर स्वर्गीय कुराहरू आफै चाहिँ यीभन्दा उत्तम बलिदानहरूद्वारा, किनकि ख्रिस्ट हातले बनाएका पवित्र स्थानभित्र पस्नु भएन। त्यो मन्दिरको कुरा गरिरहेको छ, है, जो वास्तविक पवित्र स्थानहरूका प्रतिरूप हुन्। है, स्वर्गको कुराहरूको प्रतिरूपहरू थियो, त्यहाँ चाहिँ नमुनाहरू थियो, तर स्वर्गभित्र नै पस्नु भयो। अब परमेश्वरको सामु हाम्रा निम्ति देखा पर्नलाई, न त आफूलाई बारम्बार चढाउनको निम्ति नै, जसरी महापुजारीले अर्काको रगत लिएर हरेक वर्ष महापवित्र स्थानमा पस्छन्, न त उहाँले संसारको उत्पत्तिदेखि नै बारम्बार दुःख भोग्नु पर्थ्यो। सबै कुरा चाहिँ स्वर्गका परमेश्वर र स्वर्गमा भएका कुराहरूसँग दर्शाउने अनि त्यससँगको नमुना स्वरूप त्यो मन्दिरका कुराहरू थिए, जसलाई चाहिँ उनीहरूले हल्का रूपमा व्यवहार गरिरहेका थिए। प्रभु येशूले भन्नुभयो यो चाहिँ मेरो पिताको घर हो, यो गम्भीर कुरा हो। यहाँ भएका कुराहरू स्वर्गका कुराहरूको नमुना हुन्, परमेश्वरलाई दर्शाउने कुराहरू हुन् भनेर प्रभु येशूले उनीहरूलाई बताउन खोज्नुभयो। मेरो पिताको घर भन्नाले यहाँ केही कुराहरू बुझ्न सक्छौँ। त्यो भवन चाहिँ परमेश्वरको स्वामित्वमा भएको कुरा थियो, परमेश्वरको स्वामित्वमा। तर त्यहाँ चाहिँ महापुजारीहरूले स्वामित्व गरिरहेका थिए। इजरायलका धार्मिक अगुवाहरूले आफ्नै अधिकारमा त्यो भवनलाई चाहिँ चलाइरहेका थिए, तर त्यो त्यस्तो थिएन। त्यो चाहिँ परमेश्वरको कुरा थियो, परमेश्वरको भवनको कुरा थियो। अनि त्यो भवन चाहिँ परमेश्वरको गवाहीको निम्ति पनि थियो, परमेश्वरको गवाहीको निम्ति। त्यहाँ चाहिँ ईश्वरीय गवाही हुनु पर्थ्यो। परमेश्वरको पवित्रता, धार्मिकता, न्याय र प्रेम जस्ता कुरालाई प्रकट गरिनु पर्थ्यो खासमा। तर उनीहरूले चाहिँ त्यस भवनलाई यस्तो गवाही दिइरहेका थिए कि डाँकुहरूको ओढार। अवश्य त्यो गरिब मान्छेले त्यही भन्थ्यो, है, एक दिनको ज्याला तिरेर पाइने ढुकुरलाई 25 दिनको ज्याला तिरेर उनीहरूबाट किन्नु परेछ भने उनीहरूले के भन्थे, है? गवाही के थियो भने डाँकुहरूको ओढार। डाँकुहरू त्यहाँ बास गरेका थिए भित्रपट्टि। व्यापारको घर भन्ने गवाही थियो त्यहाँ। अनि हामीलाई इतिहास थाहा छ, पुराणमा एलीका छोराहरूको गवाही पनि खास त्यस्तै थियो। उनीहरू लोभी थिए, उनीहरू व्यभिचारीहरू थिए, परमप्रभुको भवनमै अन्याय गर्नेहरू थिए। तर त्यस्तो गवाही उनीहरूले दिनु हुँदैन थियो। त्यो त परमेश्वरको नामसँग जोडिएको पवित्रता, धार्मिकता, न्याय र प्रेमको गवाही उनीहरूले दिनु पर्थ्यो। तर त्यो भइरहेको थिएन, ठिक गवाही उनीहरूले दिइरहेका थिएनन्।
त्यसैले हामी बुझ्न सक्छौँ मेरो पिताको घर भन्नाले चाहिँ त्यहाँ पिताको गवाईको निम्ति त्यो हुनुपर्थ्यो। अनि अर्को चाहिँ त्यस भवनमा परमेश्वरको उद्देश्य थियो। मेरो पिताको घर भन्नाले चाहिँ त्यस भवनको उद्देश्य ती महापुजारीहरूलाई धनी बनाउनु अनि राजनीतिक रूपमा उनीहरूलाई सफलता दिनु अनि मानिसहरूबाट लुट्नु भन्ने उद्देश्यले परमेश्वरले दिनुभएको थिएन, तर त्यो चाहिँ परमेश्वरको उपासना गर्नको निम्ति थियो, परमेश्वरबाट आत्मिक सहायता पाउनको निम्ति थियो। त्यो चाहिँ विशेष गरी भन्नुपर्दा एउटा खण्डबाट चाहिँ के थाहा छ भने त्यो चाहिँ परमेश्वरको प्रार्थनाको घर थियो। प्रभु येशूले खास त्यो पनि भन्नुभएको छ लुका 19:47 यो चाहिँ प्रार्थनाको घर पनि भन्नुभएको छ। एक ठाउँबाट म बताउने छु, त्यो भवनलाई चाहिँ एउटै खण्डमा 12 पटक चाहिँ प्रार्थना को निम्ति जोडिएको छ अनि त्यहाँबाट परमेश्वरले इजरायलीहरूलाई सहायता दिने कुराको निम्ति जोडिएको छ। जस्तै म केही चाहिँ बाँड्ने छु। पहिलो राजा 8 अध्यायमा छ, त्यो चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ। पहिलो राजा 8 अध्यायमा जब सुलेमानले त्यो भवन अर्पण गरे अनि त्यहाँ प्रार्थना गर्दै थिए, त्यो उद्देश्य हामी देख्न सक्छौँ। पहिलो राजा 8:22 तब सुलेमानले इजरायलको सम्पूर्ण समुदायको सामु परमप्रभुको वेदीको अघिल्तिर उभिएर स्वर्गतिर आफ्ना हातहरू फैलाए अनि उनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ जस्तो अरू कुनै ईश्वर छैन है, न त माथि स्वर्गमा न त पृथ्वीमा नै, जसले आफ्नो सम्पूर्ण हृदयले तपाईँको सामु हिँड्ने तपाईँको दाससित बाचा र करुणा कायम राख्नुहुन्छ। अब यहाँ देख्छौँ, अब ठाउँ ठाउँमा यो प्रार्थना यदि इजरायलीहरू आएर त्यहाँ गरे भने, त्यो परमप्रभुको भवनमा फर्केर उनीहरूले प्रार्थना गरे भने सुनिदिनुहोस् भन्ने तरिकाले चाहिँ यो अध्यायभरि नै 12 पटक पाइन्छ। जस्तै 28 पद, तापनि परमप्रभु मेरा परमेश्वर, तपाईँले आज तपाईँको दासले तपाईँको सामु चढाएको पुकार र प्रार्थना सुनिदिनुलाई आफ्नो दासको प्रार्थना र उसको बिन्तीप्रति ध्यान दिनुहोस् र तपाईँको आँखाहरू रातो दिन यही भवनपट्टि यस ठाउँपट्टि खुल्ला रहन्, जसको विषयमा मेरो नाम त्यहाँ रहनेछ भने तपाईँले भन्नुभएको छ कि तपाईँको दासले यस ठाउँबाट चढाएको प्रार्थना तपाईँले सुन्नुहोस्। अब यो चाहिँ अब ठाउँ ठाउँमा छ, जस्तै 31-32 छ, 33-34, 35 खास अन्तसम्म नै 12 पटक त्यसरी सुलेमानले के भनेका छन् भने, तपाईँ कहाँ आएर एउटा इजरायली एउटा यहुदीले प्रार्थना गरे भने चाहिँ तपाईँले त्यहाँबाट सुनिदिनुहोस् है। अनि त्यो परमेश्वरको इच्छा थियो, खासमा परमेश्वरको उद्देश्य नै त्यही थियो। इजरायलीहरूको निम्ति त्यो भवनको उद्देश्य चाहिँ त्यो थियो कि उनीहरूले त्यहाँ प्रार्थना गरून् अनि परमेश्वरले त्यहाँबाट चाहिँ सुनिदिनु भएको होस् र उनीहरूलाई चाहिँ आत्मिक रूपमा भौतिक रूपमा हर हिसाबले सहायता दिनुभएको होस्। त्यसैले उद्देश्य त्यहाँ थियो। अनि यहाँबाट अब हामी के सिक्न सक्छौँ भने, आज हामी पनि परमेश्वरको घरमा छौँ है। मण्डली चाहिँ परमेश्वरको घर भनिएको छ। पहिलो तिमोथी 3:15 मण्डलीलाई चाहिँ परमेश्वरको घर भनिएको छ। मण्डली साँच्चै परमेश्वरको घर हो, यो उहाँको। हामी इजरायलमा त छैनौँ, हामीसँग एउटा केही भौतिक रूपमा भवन त छैन, तर साँच्चै हामीसँग परमेश्वरको घर छ, त्यो चाहिँ मण्डली हो अनि तपाईँ र हामी नै हौँ। यो उहाँको साक्षीको निम्ति हो, यसमा उहाँको उद्देश्य छ, यसमा उहाँको गम्भीर उद्देश्यहरू छन्, यसमा उहाँको ठुला ठुला योजनाहरू छन्। त्यसैले यहाँबाट हामी ठुलो पाठ के सिक्न सक्छौँ भने, हाम्रो लागि पनि परमेश्वरले एउटा घर दिनुभएको छ, त्यो चाहिँ मण्डली हो अनि यसमा हामी गम्भीर साथ व्यवहार गर्नुपर्छ भनेर हामी देख्छौँ। किनभने पहिलो तिमोथी 3:15 नै प्रभुले यसरी भन्नुभएको छ, उहाँको वचनमा उहाँले के भन्नुभयो भने, तिमी कहाँ चाँडै आउने आशा राख्दै म यी कुराहरू तिमीलाई लेख्दछु, तर म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो,
सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। निकै गम्भीर रूपमा परमेश्वरले भन्दै हुनुहुन्छ कि मण्डलीमा हामी खास कसरी चल्नुपर्छ। किनभने म यो किन बाँड्न खोज्दैछु भने मण्डली भन्ने विषय चाहिँ सामान्य भएको छ यो समयमा। खासमा धेरैजनाले खास त्यति मण्डलीलाई परमेश्वरकै घर हो भनेर लिइरहेको छैन। खासमा शनिबारको सभा हुन्छ अनि कतिजना खास आउनु पनि हुन्न मण्डलीमा। अनि किन भनेर सोध्यो भने उहाँहरूको आफ्नै केही सामान्य कारणहरू बताउनुहुन्छ, जबकि परमेश्वरको घर कति महत्त्वपूर्ण छ, जसको लागि उहाँले आफ्नै पुत्रको रगत बहाउनु पर्यो, आफ्नै पुत्रलाई दिनु पर्यो। मण्डली चाहिँ ख्रिस्टले किन्नु भएको उहाँको निजी कुरा हो। मण्डलीप्रति खास चासो छैन कतिजनालाई खासमा। अनि तपाईँहरूमध्ये यहाँ कतिजना हुनुहुन्छ जसलाई खास केही चासो छैन जस्तो व्यवहार देखाउनुहुन्छ मण्डलीमा, परमेश्वरको घरमा। यहाँ चाहिँ ख्रिस्टको रगत परेको छ यसमा, अनि यसमा पवित्र आत्माको छाप पनि परेको छ। अनि परमेश्वर यसमा कति गहिरो गरी जोडिनु भएको छ, कति गहिरो गरी जोडिनु भएको छ। तर कतिपटक बेवास्ता गरेको देख्छौँ ती इजरायलीहरूले परमेश्वरको घरलाई बेवास्ता गरेको चाहिँ। यो उहाँको योजना हो। आज संसारमा परमप्रभुको भवन त छैन, खासमा हामी नै हो, मण्डली नै उहाँको भवन हो। आज उहाँले यही मण्डलीमा काम गरिरहनु भएको छ। आज उहाँ मण्डलीसँग जोडिनु भएको छ। खासमा इजरायलीहरूसँग उहाँको कुराहरू छन् चाहिँ, तर विशेष चाहिँ मण्डलीसँग छ। त्यसैले यहाँबाट एउटा गम्भीर पाठ चाहिँ हामी के सिक्न सक्छौँ भने परमेश्वरको घर आज चाहिँ मण्डली नै हो। अनि यसमा हामीले कसरी चल्नुपर्छ हामीले सिक्नुपर्छ। अनि कन्फरेन्सहरू खासमा त्यही नै हो, यसको उद्देश्य चाहिँ त्यही नै हो। हामीले सिकिरहेको कुराहरू चाहिँ खासमा त्यही नै हो। यसलाई हामी हल्का रूपमा नलिउँ अनि व्यवस्था नगरौँ। यो चाहिँ परमेश्वरको घर हो। दोस्रो कुरा यो छ कि ख्रिस्टको शरीर नै परमेश्वरको घर हो भनेर पनि प्रभु येशूले यहाँ सिकाउनु भयो। यूहन्ना 2 मा हेरौँ। यूहन्ना 2 मा अनि उहाँका म 17 देखि पढ्नेछु। अनि उहाँका चेलाहरूले यो लेखिएको छ भने सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइसकेको छ। तब यहुदीहरूले उहाँलाई जवाफ दिएर भने, तपाईँ यी कुराहरू गर्नुहुन्छ त हामीलाई तपाईँ के चिन्ह देखाउनुहुन्छ? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदियो अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। तब यहुदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो अनि तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ। तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो। यसकारण जब उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो तब उहाँका चेलाहरूले यो कुरा उहाँले तिनीहरूलाई भन्नुभएको थियो भने सम्झे। यहाँबाट म के पढ्न खोजिरहेको छु भने ख्रिस्टको शरीर नै परमेश्वरको घर हो। 18 देखि 22 मा त्यो देख्न सक्छौँ। उनीहरूले नबुझे पनि प्रभु येशूले त्यो कुरा खास बाँड्नु भयो। चेलाहरूले पछि बुझे। प्रभुको अनुग्रहले हामी पनि यो कुरा अहिले बुझ्न सक्छौँ। अनि उनीहरूले त्यो कुरा बुझेनन्। प्रभुले चाहिँ उनीहरूद्वारा आफू मारिने, त्यसपछि 3 दिनमा फेरि बौरेर उठ्ने छु भन्ने कुरा यहाँ बताउनु भयो। अनि विशेष गरी यहाँ 2टा कुरा उहाँले बताउनु भयो। त्यो चाहिँ के बताउनु भयो भने परमेश्वरको पुत्र म हुँ भन्ने कुरा बताउनु भयो उनीहरूलाई। अनि अर्को चाहिँ मन्दिर म नै हुँ भनेर बताउनु भयो। प्रभु येशूले जब भन्नुभयो मेरो पिताको घर भन्नुभयो नि, यहुदीहरूले भने तपाईँ के चिन्ह देखाउनुहुन्छ? तपाईँ चाहिँ पिताको पुत्र हो भन्नलाई चाहिँ के चिन्ह देखाउनुहुन्छ? अनि त्यसकै जवाफमा खासमा प्रभु येशूले भन्नुभयो यो मन्दिर भत्काइदियो भन्नाले आफ्नै शरीरको कुरा गर्नुभएको हो। अनि म चाहिँ बौरेर उठ्ने छु भन्ने कुरा बताउनु भयो। अनि केसँग उनीहरूको चिन्हको मागलाई चाहिँ जवाब स्वरूप दिनुभयो भने मेरो बौरी उठाइने म परमेश्वरको पुत्र हुँ भन्ने कुराको जवाफ हो भन्नुभयो है। अनि खासमा त्यो प्रमाण पनि दिनुभयो उनीहरूलाई। ती पुजारीहरूकै सामुने खासमा ख्रिस्ट बौरी उठ्नु भएको प्रमाण दिनुभएको थियो। ती पुजारीहरूले नै ख्रिस्टलाई मारे, उहाँको त्यो मन्दिर, उहाँको जो शरीर छ उनीहरूले भत्काए।
उहाँ मर्नुभयो, गाडिनु भयो, अनि उनीहरूले कुर्न राखेको मान्छेहरूकै सामु प्रभु बौरेर उठ्नुभयो अनि साक्षी दिनुभयो। उहाँ चाहिँ साँच्चै बौरेर उठेर परमेश्वरको पुत्र हुँ भन्ने कुराको प्रमाण दिनुभयो। अनि अर्को चाहिँ के कुरा बताउनु भयो भने प्रभुले मन्दिर म नै हुँ भन्नुभयो। आफ्नो शरीरलाई उहाँले भन्नुभएको थियो। त्यो चाहिँ यहुदीहरूले यो कुरा नबुझे पनि उनीहरू आत्मिक रूपमा त्यो कुरा बुझ्न सक्दैनथे। अनि तर प्रभुले चाहिँ मन्दिर म नै हुँ भन्नुभयो। यसमा म 3टा कुरा बाँड्नेछु, अवश्य हामीलाई सहायता हुनेछ। यसको माने बुझ्नुपर्छ हामीले। प्रभु येशूले आफूलाई भन्नुभयो मन्दिर म नै हुँ। के भन्न खोज्नु भएको? उहाँको शरीरमा चाहिँ सम्पूर्ण ईश्वरत्वले वास गरेको थियो भन्ने कुरा यहुदीहरूले बुझुन् भनेर प्रभुले आफूलाई मन्दिर म नै हुँ भन्नुभयो। त्यो शरीरलाई चाहिँ उनीहरूले एउटा मान्छेको रूपमा मात्रै देखिरहेथे, है, एउटा मरियमको छोरा, युसुफको छोराको रूपमा मात्रै देखिरहेथे। अनि तर प्रभुले चाहिँ जसरी त्यो मन्दिरमा परमेश्वरको ईश्वरत्वले वास गर्ने कुरा इजरायलीहरूले बुझ्थे, त्यसरी नै येशू ख्रीष्टले त्यो शरीरमा, जुन शरीर उहाँले देह धारण गर्नुभएको थियो, त्यो शरीरमा चाहिँ पूर्ण रूपमा ईश्वरत्वले वास गरेको थियो। उहाँ एउटा सामान्य मरियमको छोरा, सामान्य युसुफको छोरा मात्र हुनुहुन्थ्यो, तर अनन्त परमेश्वरको पुत्रको रूपमा हुनुहुन्थ्यो। शरीर एउटा मानव रूप पनि धारण गर्नुभएको थियो, तर अर्को चाहिँ उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। त्यसैले उहाँले भन्नुभयो म चाहिँ मन्दिर हुँ भन्नुभयो। अनि अर्को चाहिँ के थियो भने मन्दिर म हुँ भन्नुको माने चाहिँ के थियो भने मन्दिरको प्रतिस्थापन चाहिँ प्रभु येशू आफै हुनुहुन्थ्यो, है। खासमा त्यो भौतिक मन्दिरसँग सम्बन्धित जे कुराहरू थिए नि, तपाईँहरूले बुझ्नुहुन्छ, सबै येशू ख्रीष्टको चित्रणहरू थिएन र, है। बलिदान येशू ख्रीष्टको चित्रण थियो, महापुजारीहरू येशू ख्रीष्टको चित्रण थियो, निवास स्थान, पवित्र स्थान, सामदान, वेदी, धूपवेदी, सन्दुक, अब जे जति थियो त्यहाँ, स्नान, रोटी, चाडहरू, सब कुराले ख्रीष्टको चित्रण गर्थ्यो। प्रभु येशूले त्यहाँ के गर्न खोज्दै हुनुहुन्थ्यो भने अब त्यो मन्दिर होइन तर म हुँ भन्ने कुरा देखाउन खोज्दै हुनुहुन्थ्यो यहुदीहरूलाई। मन्दिर होइन तर म हुँ। अब यो कुरा हामीलाई थाहा छ, हिब्रूको पुस्तक पढ्दाखेरि इजरायली विश्वासीहरूले यो कुरा बुझिरहेका थिएनन्। उनीहरू अझै पनि मन्दिरमा हेर्न खोजिरहेथे, मन्दिरमा भएको कुराहरू। ख्रीष्टमा खास केही कुरा त देखेको थिएन भौतिक रूपमा, तर लेखकले चाहिँ अब मन्दिरलाई होइन तर ख्रीष्टलाई हेर्न सिकाइरहनु भएको थियो। अनि त्यही कुरा प्रभु येशूले यहाँ पनि देखाउनु भएको छ कि मन्दिरको प्रतिस्थापन चाहिँ उहाँ नै हुनुहुन्थ्यो। त्यो भौतिक मन्दिरको पूर्णता चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो। त्यो कुरा यहुदीहरूले बुझेको परमेश्वरले चाहनुहुन्थ्यो। अनि अर्को चाहिँ मन्दिर भन्नाले के बुझ्न सकिन्थ्यो भने ख्रीष्टद्वारा नै परमेश्वरलाई भेट्न सकिन्छ भन्ने कुरा उनीहरूले बुझेको प्रभु येशूले चाहनुहुन्थ्यो। अब मन्दिरद्वारा होइन तर ख्रीष्टद्वारा मात्र, उहाँको मृत्यु, गडाइ अनि बौरी उठाइद्वारा मात्रै अब परमेश्वरसँग भेट्ने कुरा। अनि यो कुरा प्रभु येशूले यही खण्डहरूमा सिकाउनु भएको छ। यो खण्ड भन्नाले 4 अध्यायमा यहाँ देख्छौँ। 4 अध्यायको 20 पदमा के छ भने हेरौँ यहाँ, हाम्रा पिता पुर्खाहरूले यस पहाडमा उपासना गरे, तर तपाईँ भन्नुहुन्छ यरुशलेममा पो त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्दछ। अनि येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीहरूले न त यस पहाडमा न त यरुशलेममा पिताको उपासना गर्नेछौ। तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौँ उहाँको उपासना गर्दछौँ, किनकि मुक्ति यहुदीहरूबाट छ। त्यसैले प्रभु येशूले भन्दै हुनुहुन्छ मन्दिर होइन अब म, मन्दिरको पूर्णता चाहिँ अब म हुँ। त्यसैले प्रभु येशूलाई उनीहरूले चिनिरहेका थिएनन्। मैले चाहिँ मुख्य कुरा यो बाँड्न खोजिरहेको छु। उनीहरूले आफैलाई धोका दिइरहेका थिए। अनि हाम्रो लागि पनि यहाँ पाठहरू छन्, है। हामी प्रभु येशूलाई साँच्चै कतिको राम्रोसँग चिन्छौँ। प्रभु येशूले मेरो मुक्तिको लागि अथवा परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा मेरो लागि के गरिदिनु भयो, उहाँ किन यो संसारमा आउनुभयो भन्ने कुरामा हामी कतिको बुझ्छौँ, है। प्रभु येशूलाई हामी साँच्चै कतिको झन चिन्छौँ।
खासमा उनीहरूले चिन्नु पर्थ्यो प्रभु येशूलाई, बुझ्नु पर्थ्यो, तर बुझेनन्। अनि हामी पनि धेरै पटक प्रभु येशूलाई नचिनेकोले नै धेरै पटक कमजोर हुन्छौँ अनि धेरै पटक हामी लड्छौँ, धेरै पटक लर्खरिन्छौँ, धेरै कुराहरू हुन्छन्। तर जब ख्रिस्टले के गरिदिनु भयो, ख्रिस्टले मेरो लागि के गरिदिनु भयो, अनि ख्रिस्ट मेरो लागि को हुनुहुन्छ, ख्रिस्टसँग मेरो सम्बन्ध अनि परमेश्वरसँगको सम्बन्धमा ख्रिस्ट मेरो लागि को हुनुहुन्छ भनेर जब हामी राम्रोसँग सिक्छौँ, त्यति नै हामीलाई आत्मिक रूपमा सहायता हुन्छ। यहाँ प्रभु येशूलाई राम्रोसँग चिनेको प्रभुले चाहनुभयो भनेर हामी यहाँ सिक्न सक्छौँ। अनि किनभने ख्रिस्ट नै पूर्णता हुनुहुन्थ्यो। अनि अर्को कुरा म बाँड्नेछु, अर्को चाहिँ यो छ, परमेश्वरको घरको निम्ति जोसिलो हुनुपर्छ। यो चाहिँ 13देखि 17 छ। 13देखि 17 2 13देखि 17 म फेरि पढ्नेछु यो खण्ड चाहिँ। अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो अनि येशू माथि यरुशलेमतिर जानुभयो। अनि उहाँले मन्दिरमा गोरु, भेडा, ढुकुरहरू बेच्नेहरूलाई र सराफीहरूलाई बसिरहेको भेट्टाउनु भयो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि मन्दिरबाट बाहिर लखेट्नु भयो। अनि सराफीहरूको पैसा घोप्टाइदिनु भयो र टेबलहरू पल्टाइदिनु भयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। अनि उहाँका चेलाहरूले यो लेखिएको छ भने सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइसकेको छ। यहाँ प्रभु येशूको जोस देख्छौँ परमेश्वरको घरको निम्ति। जब उहाँले त्यस घरमा उनीहरूको दुष्टता देख्नुभयो, उनीहरूको पापलाई देख्नुभयो, अनि उहाँ चाहिँ जोसले भरिनुभयो र त्यसलाई चाहिँ मिलाउन खोज्नुभयो। उहाँले यहाँ केही गर्नुभयो अनि आफ्नो जोसलाई चाहिँ उहाँले प्रकट गर्नुभयो। अनि उहाँले कसरी यो जोसलाई प्रकट गर्नुभयो भने आफ्नो अधिकारलाई प्रयोग गर्नुभयो। अनि उनीहरूको कामहरूलाई रोक्नुभयो, उनीहरूको दुष्टता प्रकट गरिदिनु भयो, उनीहरूसँग डराउनु भएन र उनीहरूको विरोधमा बोल्नुभयो। यसरी प्रभुले आफ्नो जोसलाई चाहिँ त्यहाँ प्रकट गर्नुभयो। अब प्रभुले यो जोसलाई प्रकट गर्नुभएकोबाट यहाँ केही कुराहरू सिक्न सक्छौँ। किन उहाँ यस्तो जोसिलो बन्नुभयो, किन यति धेरै जोसिलो बन्नुभयो भने यस्तो कुराहरू उहाँले त्यहाँ गर्नुभयो। हाम्रो लागि राम्रो पाठहरू छन्, यहाँ सिक्न सक्छौँ। अनि यहाँ देख्न सक्छौँ कि उहाँ चाहिँ आफ्नो पितालाई आदर गर्नुहुन्थ्यो, उहाँ आफ्नो पितालाई चाहिँ प्रेम गर्नुहुन्थ्यो। अनि पितासँग जोडिएको कुराहरूमा त्यहाँ पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्थ्यो। पिताको घरको निम्ति उहाँले जस्तो सुकै मूल्य चुकाउनलाई पनि तयार हुनुहुन्थ्यो। उहाँले यहाँ आफ्नो जोसलाई चाहिँ खन्याउनु भयो। यहाँबाट के सिक्न सक्छ भने साँच्चै पिताको घरको निम्ति हाम्रो हृदयमा पनि प्रभु येशूको जस्तै मन भएको हुनुपर्छ। प्रभु येशू साँच्चै अन्तसम्म नै जोसिलो हुनुभयो। सुरुमा मात्र होइन, उहाँ मृत्युसम्म नै जोसिलो हुनुभयो। बौरी उठिसकेपछि पनि उहाँ जोसिलो हुनुभयो, मण्डली सुरु गर्दा पनि उहाँ जोसिलो हुनुभयो, अनि आज पनि प्रभु येशू जोसिलो नै हुनुहुन्छ। अनि यहाँबाट साँच्चै म केही कुराहरू बाँड्नेछु। यो जोस भनेको चाहिँ ईश्वरीय डाहा हो, ईश्वरीय डाहा, रिस हो अनि ईर्ष्यालु हो। यो चाहिँ कुन कुराको निम्ति भन्दा परमेश्वरको कुराहरूको निम्ति, परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूको निम्ति ठिक किसिमको रिस अनि डाहा अनि ईर्ष्या। साँच्चै परमेश्वरको घरको निम्ति के हामीसँग यस्तै मन छ? अनि यो भावनाको कुरा गरिएको होइन, किनभने जोस भन्ने बित्तिकै केही उफ्रने खालको, केही हामीलाई एकदम ठिक लाग्ने खालको भावनाको कुरा गरिएको होइन। अवश्य पनि प्रभु येशूलाई यहाँ त्यस्तो खालको भावनाको कुरा होइन, तर यहाँ केही गर्नु भन्ने कुरा बुझ्न सक्छौँ हामी।
जोस भन्नाले चाहिँ केही गर्नु। कसको निम्ति? परमेश्वरको निम्ति केही कुरा गर्नु। परमेश्वरको इच्छा त्यहाँ चाहिँ पुरा गर्न खोज्नु चाहिँ साँचो जोस हो। साँच्चै कतिजना हुनुहुन्छ जससँग परमेश्वरको घरको निम्ति कुनै पनि जोस भएको देखिँदैन। अवश्य मेरो प्रचार अहिले त्यति सुनौ लागिरहेको छैन, तर वास्तविक रूपमा म भन्दैछु कतिजनालाई परमेश्वरको घरको निम्ति कुनै पनि चासो छैन। परमेश्वरको घर मण्डली बनेको छ, तर कुनै चासो छैन। आफ्नो नानीहरूलाई प्रभुमा हुर्काउनलाई कुनै चासो छैन। सुसमाचार बाँड्नलाई कुनै चासो छैन। मैले एउटा समूहलाई सोधेँ, तपाईँले यो महिनाभरि कसैलाई सुसमाचार बाँड्नुभयो, एउटा ट्याक्स बाँड्नुभयो, हात उठाउनुहोस् भने मैले, तर कसैले उठाउनु भएन। किन? केही पनि जोस छैन, कुनै पनि मतलब छैन, केही पनि छैन। खासमा परमेश्वरको घरको निम्ति प्रभु येशू ख्रीष्टको जस्तो मन केही पनि छैन। कसैले पाप गर्छ त्यही पनि केही पनि छैन। मानिसको सामु आफ्नो गवाई बिग्रेको छ त्यही पनि केही पनि छैन। केही पनि छैन, केही पनि जोस छैन खासमा परमेश्वरको घरको निम्ति है। बाइबल पढ्नको लागि जोस छैन है। कसैलाई केही सिकाउन सम्झाउन त्यो पनि जोस छैन। प्रभुलाई पाएको हो कि होइन छुटाउन पनि गाह्रो छ। खासमा केही पनि जोस छैन। मण्डलीको आत्मिक उन्नतिको लागि कुनै पनि फिक्री छैन, कुनै प्रार्थना पनि छैन। सँगै प्रार्थना गर्न बस्छौँ, खालि आफ्नै दुःख व्यथा अनि आफ्नै पाप स्वीकार भन्दा केही पनि छैन परमेश्वरको मण्डलीको लागि। अनि एकजना बहिनीको विषयमा म बाँड्न चाहन्छु। मेरो बहिनीले मसँग बाँडेको थियो, अनि उहाँले बेला बेलामा बहिनीसँग फोन गर्नुहुन्छ, अनि उहाँ यहाँ आउन पनि चाहिरहनु भएको थियो। अनि किन आउनु भएन भन्दाखेरि चाहिँ उहाँ निकै प्रार्थना गरिरहनु भएको छ कि उहाँको गाउँमा चाहिँ एउटा मण्डली स्थापित हुन सकोस्। परमेश्वरको घरको निम्ति यति धेरै प्रार्थना गर्दै हुनुहुन्छ। अनि अहिले चाहिँ केही नानीहरू आउँदैछन् रे, अटुट रूपमा नानीहरू परमेश्वरको वचन सिक्नलाई आउँदैछन्। अनि उहाँले के भन्नुभयो भने, मैले परमेश्वरलाई प्रार्थना गरेँ त्यहाँ जाउँ कि नजाउँ भनेर, अनि प्रभुले मलाई यस्तो मन दिनुभयो कि त्यही नानीहरूलाई चाहिँ विशेष ध्यान देऊ भन्ने खालको मन दिनुभयो। त्यसैले शैतानले उनीहरूलाई नखसोस् भनेर म चाहिँ त्यहाँ आउन सकिनँ, म उनीहरूलाई समय दिँदैछु। त्यो हो परमेश्वरको निम्ति जोस भनेको, त्यो हो परमेश्वरको घरको निम्ति जोस। मोसासँग त्यस्तो जोस थियो। जब फर्केर आए माथिबाट, तल आउँदाखेरि दुष्टता थियो, इजरायलको बिचमा घिनलाग्दो कुरा थियो। जोसले त्यो दुईटा पार्टी चाहिँ फुटाइदिनु भयो, त्यो धार्मिक जोस। दाउदसँग त्यो जोस थियो। परमेश्वरको नामको निन्दा गर्दै कति दिन बितिसके कसैलाई मतलब थिएन, तर दाउद चाहिँ त्यो गोलियत जसले परमेश्वरको नामको निन्दा गर्दै बसिरहेको थियो जोसले भरिए र गोलियतको टाउको फुटाइदिए। हन्नासँग पनि त्यो जोस थियो। हन्नाको समयमा पनि कसैसँग खास जोस थिएन, जसलाई जे मन लाग्छ त्यही अनुसार जिरहेको थियो। तर हन्नाले यस्तो प्रार्थना गरिन् कि इजरायलको निम्ति यस्तो एउटा छोरा चाहिएको छ जो चाहिँ परमेश्वरको घरको निम्ति जोसले भरिन्छ। अनि त्यसैको लागि प्रार्थना गरिन् हन्नाले, अनि परमेश्वरले एउटा त्यस्तो छोरा दिनुभयो। अनि पिनहासको विषयमा पनि जब मोआबी स्त्रीहरूद्वारा इजरायललाई त्यहाँ अनैतिक रूपमा फसाउन खोजेको थियो, व्यभिचार गर्नलाई परमेश्वरकै छाउनीहरूमा व्यभिचार गर्नलाई एउटा इजरायलले त्यो स्त्रीलाई ल्याइरहेको थियो। पिनहासले वारपार हुने गरी मारिदियो। त्यो परमेश्वरको घरको निम्ति जोस। अनि साँच्चै भन्नुपर्दा अहिले हाम्रो समय चाहिँ परमेश्वरको निम्ति जोसले भरिने समय हो। सबै हामी जवान देख्छौँ। मैले केही गरिरहेकोले मैले भनिरहेको छैन, तर अहिलेको समय साँच्चै हामी जोसले भरिने समय हो। कसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ यदि तपाईँ र म परमेश्वरको जोसको निम्ति उठेनौँ भने? साँच्चै अहिले चाहिँ हामी जोसले भरिने समय हो। केही भावनाले भरिने कुरा होइन, परमेश्वरको निम्ति केही गर्न आफूलाई दिने उहाँले प्रयोग गर्न सक्नुहुन्छ। के साँच्चै तपाईँ केही गर्दै हुनुहुन्छ परमेश्वरको घरको निम्ति? केही जोस छ, केही फिक्री छ, कुनै शोक छ, कुनै रिस, कुनै डाहा छ तपाईँलाई धार्मिक खालको? परमेश्वरको घरको निम्ति कुनै जलन छ? एउटा खण्ड म पढ्नेछु। अहिलेको समय चाहिँ परमेश्वरको निम्ति जोसिने समय हो। उहाँले हामीलाई सहायता गर्नुभएको होस्। हागैको पुस्तक पल्टाउन सक्नुहुन्छ। परमेश्वर आफ्नो घरको निम्ति डाही हुनुहुन्छ। उहाँ त्यसमा काम गर्न चाहनुहुन्छ।
म यहाँ पढ्नेछु, 2 देखि पढ्नेछु। हाग्गै 1:2 देखि। हाग्गै 1:2। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, यस प्रजाले भन्छ, त्यो समय परमप्रभुको भवन बनाउने समय आएको छैन। तब परमप्रभुको यसो भन्ने वचन भविष्यवक्ता हाग्गै कहाँ आयो। परमेश्वरको मन यहाँ छ, यो भवन उजाड परिरहेको बेलामा के तिमीहरूका निम्ति सिलिङ ठोकेका आफ्ना घरहरूमा बस्ने समय छ? यसकारण अब सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालचलनहरू विचार गर। त्यो चालचलन परमेश्वरको घर बनाउनको लागि छ कि छैन? कि आफ्नै घर बनाइरहेका छौँ? केही भौतिक घरको कुरा मात्र गरिएको होइन। यो परमेश्वरको घर बनाउनलाई भन्दा बाहिर हाम्रो समय छ कि? अनि यहाँ हेरौँ, तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्राएका छौ। तिमीहरू खान त खान्छौ तर तृप्त हुँदैन। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। तिमीहरू लुगा त लाउँछौ तर कसैलाई न्यानो हुँदैन। जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालचलनहरू विचार गर। पहाडमाथि चढ, काठ ल्याऊ र भवन बनाऊ, अनि म यस कुरामा प्रसन्न हुनेछु र महिमित हुनेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै फलको आशा राख्यौ, अनि हेर त्यो थोरै भयो। अनि जब तिमीहरूले त्यो घरमा ल्यायो तब मैले फुकेर त्यसलाई उडाइदिएँ। किन? सेनाहरूको परमप्रभु भन्नुहुन्छ, उजाड भएको मेरो भवनको कारणले। अनि तिमीहरू चाहिँ हरेक आफ्नो घरतिर दगुर्छौ। अहिले चाहिँ परमेश्वरको घर बनाउने समय हो जहाँ ख्रिस्टले काम गरिरहनु भएको छ अनि हामी पनि उहाँको सहकर्मीको रूपमा काम गर्छौँ। मण्डलीको शुद्धताको निम्ति, मण्डलीको उन्नतिको निम्ति, मण्डलीको रक्षाको निम्ति, मण्डली स्थापनाको निम्ति, परमेश्वरको घरको निम्ति अहिले चाहिँ जोसले भरिने समय हो। अनि हामी हरेकले नै निर्णय गर्न सकौँ, प्रभुलाई आफ्नो जीवन दिन सकौँ यस घर बनाउनको लागि। जसरी ख्रिस्ट त्यो घर बनाउनलाई अथवा त्यो घरको निम्ति जोसले भरिनु भयो, हामी पनि भरिन सकौँ। जोस चाहिँ भावना होइन, जोस चाहिँ परमेश्वरको निम्ति केही गर्नु हो। रोएर भए पनि, कतिपटक रोएर पनि, कतिपटक बिमारमा पनि, कतिपटक कुनै भावना बिना पनि परमेश्वरको निम्ति केही गर्नु हो। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। म छोटो प्रार्थना गर्नेछु अनि अन्त गरौँ।